म सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि यो हाम्रो रेगुलर क्लासमा स्वागत गर्न चाहन्छु। यसभन्दा अगाडि हामीले यो च्याप्टर अफ पेयर अफ स्ट्रेट लाइन हामी गर्दैछौँ अहिले, र यो भन्दा अगाडि हामीले स्ट्रेट लाइनलाई कुनै पनि दुईटा स्ट्रेट लाइनलाई कसरी दुईटा स्ट्रेट लाइन दिएको छ भने दुईटा स्ट्रेट लाइनलाई कसरी सिंगल इक्वेसनमा देखाउने भन्ने कुरा गरेको छौँ। त्यसको साथसाथ चाहिँ कुनै एउटा दुईटा स्ट्रेट लाइनको सिंगल इक्वेसन दिएको छ भने त्यसलाई कसरी दुईटा लाइनको इक्वेसनमा देखाउने भनेर गरेको छौँ। यदि दुईटा लाइनको इक्वेसन दिएको छ र सिंगल लाइन निकाल्नु पर्यो भने हामी यसलाई यो दुईटा लाइनलाई मल्टिप्लाई गर्छौँ, दिएको लाइनलाई मल्टिप्लाई गर्छौँ। यति एउटा लाइन मात्रै दिएको छ, सिंगल लाइन दिएको छ र दुईटा लाइन निकाल्नु पर्यो भने दिएको लाइनलाई हामी फ्याक्टराइज गर्छौँ अथवा क्वाड्रेटिक इक्वेसन लगाउँछौँ। यो हामीले यति बुझेको छौँ। अब यहाँ अरू क्वेसनहरू छ, म एक दुईवटा यो क्वेसनहरू सिकाउन जाँदैछु। क्वेसन के छ भन्दाखेरि फाइन्ड द एंगल बिट्विन लाइन्स रिप्रेजेन्टेड बाई 6x² - 5xy - 6y² = 0। दुईटा लाइन छ, यसरी दुईटा लाइन दिएको छ र यो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने लाइन चाहिँ कति रहेछ यहाँ भनेको छ उसले 6x² - 5xy - 6y² = 0। यो दुईटै लाइनलाई रिप्रेजेन्ट गर्ने। त्यसै हामीले एंगल बिट्विन द लाइन, यो दुईटा लाइन बिचको एंगल, यो एंगल थीटा निकाल्नु पर्ने। हामीले अगाडि यसको थ्योरम पोर्सनमा पढेको छौँ। के पढेको छौँ भन्दाखेरि एंगल बिट्विन द लाइन निकाल्ने फर्मुला के थियो? थीटा = tan इन्भर्स ±2√h² - ab/a+b। यो फर्मुला थियो, यो हामीलाई याद हुनुपर्छ। अब त्यही फर्मुला लाउनुपर्छ। त्यसको लागि यो जुन इक्वेसन दिएको छ त्यो दिएको इक्वेसनलाई म कम्पेयर गर्छु, कम्पेयरिङ विथ ax² + 2hxy + by²। योसँग किन कम्पेयर गरेको भन्दाखेरि यो हाम्रो होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री, यो होमोजिनियस इक्वेसन हो। अगाडिको लेक्चरमा हामीले होमोजिनियस इक्वेसन प्रुभ गरेको छौँ। अब यहाँबाट के देखियो भन्दाखेरि x² छ, a को भ्यालु कति रहेछ त्यसो भने 6। x² को कोफिसिएन्ट 6 छ, x² को कोफिसिएन्ट a छ, त्यही भएर a र 6 बराबरी भयो। अब यहाँ xy छ, यहाँ पनि xy छ, यहाँ कति छ +2h, यहाँ कति छ -5। xy मिलेको छ, +2h छ, -5 छ। त्यसको मतलब +2h = -5 भयो, +2h = -5 भयो। +2h को ठाउँमा यहाँ के छ -5 छ, त्यही भएर यसरी लेखियो। अब प्लस लेखिराख्नु पर्दैन, नलेख्दा पनि हुन्छ, त्यही भएर मैले लेखेको छैन। h = -5, यो 2 यता आउँदाखेरि /2 भयो, b भनेको हाम्रो कति छ y²। यो y² सँग यहाँ के छ +b छ, यहाँ के छ -b छ। त्यसो भने y² सँग यहाँ के छ +b छ, यहाँ कति छ -6। त्यसको मतलब +b = कति भयो -6 भयो। त्यसको मतलब प्लस लेखिराख्नु पर्दैन, b = -6 लेख्न पाइयो यसरी। अब नाउ के हाम्रो फर्मुला के हो? tan θ = ±2√h² - ab/a+b। यो जे फर्मुला हामीले हिजो अस्ति यो भन्दा अगाडिको लेक्चरमा पढेको छ। प्लस माइनस नि भयो, 2 नि भयो, √√, नै छ। h भनेको हाम्रो कति आयो -5/2, त्यही -5/2 लेख्यो। स्क्वायर नै छ, माइनस नै भयो। a भनेको हाम्रो 6 छ, b भनेको हाम्रो -6 छ, त्यही लेख्यो। a भनेको हाम्रो 6 छ, b भनेको हाम्रो बिचमा प्लस छ प्लस, a भनेको हाम्रो 6 छ, बिचमा प्लस छ प्लस, b भनेको हाम्रो कति छ -6 छ, त्यही भएर -6 लेखियो। प्लस माइनस 2 नि भयो, √5 को स्क्वायर भनेको 25, 2 को स्क्वायर भनेको 4। त्यस्तै माइनसले प्लस 6 छ 36, बाई छँदैछ बाई 6 प्लस माइनस -6 -6 भयो। प्लस माइनस 2√25 भनेको 25 नै भइहाल्यो। यहाँ 4 एलसीएम लिने, 4 एलसीएम लिएपछि के हुन्छ, यो 4 ले यहाँ मल्टिप्लाई हुन्छ। 36 × 4 भनेको 144 हो। 25 + 144/4, 6 - 6 भनेको 0। 2√, यो दुईटा 144 र 25 जोड्दाखेरि 169/4 नै छ, 0 भनेको 0। प्लस माइनस 2 × 169 भनेको
रुट अन्डर 169 भनेको 13 हो, रुट अन्डर 4 भनेको 2 हो। त्यसको मतलब 13/2 लेख्न पाइयो इन्टु यो भनेको डिभाइड 0 भन्नु इन्टु 1/0 भन्नु हो। त्यही भएर यहाँ यो 0 ले सबैलाई डिभाइड गरेको छ, त्यही भएर यो माथि जाँदा के हुन्छ, रेसिप्रोकल हुन्छ, इन्टु 1/0 हुन्छ। 1/0 2 र 2 काटिहाल्यो, 4 यो 2 र 2 काटिहाल्यो। यो कसरी 13/2 भन्दाखेरि 169 को रुट अन्डर 169 भनेको 13, 4 को रुट भनेको 2, यो 2 र यो 2 काट्यो, यो 2 1/0 छ, 1/0 13 1 जा 13, मुनि 0 छ 0, समथिङ बाई 0 कुनै नम्बर बाई 0 भयो भने डिफाइन हुँदैन, अनडिफाइन, इन्फिनिटी भन्छ यसलाई, अनडिफाइन्ड भयो। त्यही भएर tan थीटा इज इक्वल टु प्लस माइनस इन्फिनिटी भयो थीटा। यो कसरी tan थीटाबाट सुरु गरेको छ हामीले सोलुसन, tan थीटाबाट हुँदै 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 tan थीटा इज इक्वल टु प्लस माइनस इन्फिनिटी भयो। त्यही भएर थीटा इज इक्वल टु tan इन्भर्स प्लस माइनस इन्फिनिटी, त्यसको मतलब 90, tan इन्भर्स 90। अब यो क्यालकुलेटरमा इन्फिनिटीको अप्सन हुँदैन, त्यसको लागि के थिच्ने भन्दाखेरि tan इन्भर्स सिफ्ट tan थिचेपछि tan इन्भर्सको अप्सन देखाउँछ, अनि 1/0 यसरी लेख्ने, यसो गर्यो भने 90 डिग्री देखाउँछ क्यालकुलेटरले। विद्यार्थी भाइहरूलाई भाइ बहिनीहरूलाई यो इन्फिनिटीको अप्सन क्यालकुलेटरमा हुँदैन, त्यही भएर यस्तो निकाल्नु पर्यो भने 1/0 अथवा यहाँ j/0 गरे पनि हुन्छ, समथिङ बाई 0, 20/0 गरे पनि हुन्छ, जसरी भए पनि बाई 0 चाहिँ गर्नुपर्छ। यो अब अर्को क्वेसन छ, के छ अर्को क्वेसन भन्दाखेरि इफ अल्फा इज द एक्विट एंगल बिट्विन पेयर अफ लाइन रिप्रेजेंटेड बाई x² प्लस 2x बाई सेक थीटा प्लस y² इज इक्वल टू 0 देन सो दैट अल्फा इज इक्वल टू थीटा। दुईटा लाइन छ यसरी इन्टरसेक्ट भएको, र यो दुईटा लाइनलाई केले रिप्रेजेन्ट गरेको छ, x² प्लस 2xy सेक थीटा प्लस y² इज इक्वल टू 0 लाइनले रिप्रेजेन्ट गरेको छ भने, यो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने यो लाइनको इक्वेसन यो हो भने एन एंगल बिट्विन द पेयर अफ लाइन, यो दुईटा बीचको लाइन चाहिँ के रहेछ, अल्फा रहेछ, एंगल चाहिँ के रहेछ, अल्फा। उसले त्यही भनेको छ, अल्फा इज द एक्विट एंगल बिट्विन द पेयर अफ लाइन, यो दुईटा लाइन बीचको एंगल अल्फा भनेको छ। देन सो दैट अल्फा इज इक्वल टू थीटा, अल्फा र थीटा बराबरी हुन्छ भनेर देखाउनु पर्ने छ। अथवा यही क्वेसनलाई के भनेर सोध्न सक्छ भने फाइन्ड द एंगल बिट्विन द लाइन, यो लाइन बिटको एंगल निकाल, फाइन्ड द एंगल बिट्विन द लाइन भनेर पनि हुन सक्छ। फाइन्ड द एंगल बिट्विन द लाइन रिप्रेजेन्टेड बाई x² प्लस 2x बाई सेक थीटा प्लस y² 0 इज इक्वल टू 0, जे भने पनि एउटा यसमा चाहिँ सो गर्नुपर्ने छ, फाइन्ड भनेर देखाउन पनि भनेर पनि सोध्न सक्छ उसले। अब यहाँ के छ, त्यो दिएको इक्वेसन लेख्यो। अब हामीले जहिले गर्ने भनेको यो फर्मुला लाउने हो, h² माइनस ab बाई a प्लस b रुट अन्डरमा यो। अब हामीलाई के थाहा छ भन्दाखेरि यो HAB निकाल्नको लागि हामीले के गर्नुपर्छ, होमोजिनियस इक्वेसनसँग कम्पेयर गर्नुपर्छ। त्यही भएर कम्पेयरिङ विथ ax² प्लस 2hxy प्लस by² इज इक्वल टू 0, होमोजिनियस इक्वेसन भनेको यही हो, हामीले अगाडि देखाएको छ। यो a भनेको हाम्रो कति छ, x² सँग यहाँ a छ, x² सँग यहाँ के छ 1, त्यही भएर a इज इक्वल टू 1 भयो। अब हाम्रो यहाँ xy सँग के छ, xy सँग 2 सेक थीटा छ, त्यही भएर यो xy सँग के छ 2h छ, 2h इज इक्वल टू 2 सेक थीटा भयो। यहाँ xy भएपछि यसमा 2 सेक थीटा रह्यो, यसमा 2h रह्यो, त्यसो भने 2h इज इक्वल टू 2 सेक थीटा भयो, 2h इज इक्वल टू 2 सेक थीटा, h इज इक्वल टू यो 2 र 2 क्यान्सल भएपछि सेक थीटा रहन्छ। हाम्रो यहाँ y सँग के छ, यहाँ y² छ, यहाँ y² छ, y² सँग यहाँ b छ, यहाँ y² सँग हाम्रो के छ, अगाडि केही नहुनु भनेको 1 छ, त्यसको मतलब b इज इक्वल टू 1 भयो। अब हामी के गर्न सक्छौं, tan अल्फा, यहाँ किन अरु बेला त हामी tan थीटा लेख्दै थियौं, किन यहाँ हामीले अल्फा लेख्यौं भन्दा हाम्रो यहाँ एंगल बिट्विन द लाइन चाहिँ के दिएको छ, उसले अल्फा भनेको छ, त्यही भएर एंगल बिट्विन द लाइन लेख्ने हो हामीले। tan यहाँ एंगल बिट्विन द लाइन थीटा भएको भए थीटै हुन्थ्यो, यहाँ एंगल बिट्विन द लाइन a भएको भए a नै हुन्थ्यो, यहाँ एंगल लाइन बिट्विन द लाइन अल्फा छ, त्यही भएर tan अल्फा लेख्यौं हामीले यहाँ tan अल्फा प्लस माइनस 2 रुट अन्डर h² माइनस ab बाई a प्लस b, यो फर्मुला भइहाल्यो। tan अल्फा इज इक्वल टू प्लस माइनस 2 रुट अन्डर h² भनेको h भनेको सेक
थीटा छ त्यही भएर h स्क्वायर को ठाउँमा sec स्क्वायर थीटा भयो माइनस ab भनेको a पनि 1 b पनि 1 1 into 1 भयो बाइ a plus b छ 1 plus 1 भयो tan alpha is equal to plus minus 2 root under sec square theta minus 1 by 1 plus 1 2 यो sec square theta 1 into 1 1 लेखेको by 2 2 1 plus 1 2 भयो 2 र 2 क्यान्सल भयो tan alpha is equal to plus minus root under sec square theta minus 1 भनेको tan theta tan square theta हो sec square theta minus 1 भनेको tan square theta हो अब यो स्क्वायर र यो रुट काटेपछि tan alpha is equal to plus minus tan theta भयो tan theta भयो त्यसको मतलब alpha is equal to tan inverse tan theta भयो त्यसको मतलब alpha is equal to theta यहाँ प्लस माइनस पनि छ यहाँ एक्विट एंगल भएकाले हामी प्लस लिन्छौं उले सोध्दाखेरि के एंगल निकाल्नु भनेको छ एक्विट एंगल निकाल्नु भनेको छ त्यही भएर मैले यहाँ टेकिङ पोजिटिभ लेखे टेकिङ पोजिटिभ किन लेखेको भन्दाखेरि एक्विट एंगल माइनस भयो भने 180 माइनस थीटा को टर्ममा आउँछ अथवा यो 90 देखि 180 को बीचमा यहाँको भ्यालु सेकेन्ड क्वाड्रेन्टको भ्यालु आउँछ यहाँ हामीलाई एक्विट एंगल निकाल्नु भनेको छ क्वेशनले त्यही भएर मैले पोजिटिभ साइनले अब यहाँ tan अल्फा मात्र लेख्नु पर्यो भने यो tan इन्भर्स उता हरेर जान्छ त्यसको मतलब के हो tan अल्फा इज इक्वल टु tan 30 छ भने के हुन्छ अल्फा इज इक्वल टु tan इन्भर्स tan 30 हुन्छ त्यसको मतलब अल्फा इज इक्वल टु tan इन्भर्स र tan का इलिमिनेट हुन्छ 30 डिग्री हुन्छ त्यस्तै tan अल्फा इज इक्वल टु tan इन्भर्स tan थीटा भयो भने के हुन्छ tan इन्भर्स tan थीटा भयो भने यहाँ 30 हुँदा 30 हुन्थ्यो भने यहाँ 10 हुँदा 10 हुन्छ यहाँ 40 छ भने 40 हुन्छ यहाँ 50 छ भने 50 हुन्छ यहाँ थीटा छ भने यहाँ कति हुनुपर्छ थीटा हुन्छ त्यही भएर अल्फा इज इक्वल टु थीटा यही क्वेशनलाई के भनेर पनि सोध्न सकिन्छ अरे फाइन्ड द एंगल बिट्विन द लाइन फाइन्ड द एंगल बिट्विन द पेयर अफ लाइन रिप्रेजेन्टेड बाइ दिस यो सो दैट नभनेर यसरी फाइन्ड भनेर पनि सोध्न सक्छ अब अर्को क्वेशन छ फाइन्ड द एंगल बिट्विन द लाइन रिप्रेजेन्टेड बाइ 6x स्क्वायर माइनस 5xy माइनस 4y स्क्वायर माइनस 7x प्लस 13 माइनस 3 इज इक्वल टु 0 यो लाइन पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ यसले यसरी यो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने लाइनको इक्वेसन यो दिएको इक्वेसन हो 6x स्क्वायर माइनस 5y यसको यो लाइनको यो डटेड लाइनको 6x स्क्वायर माइनस 5xy माइनस 4y स्क्वायर माइनस 7x प्लस 13 माइनस 3 इज इक्वल टु 0 यसको इक्वेसन हो यसको इक्वेसन हो भने हामीले यो एंगल निकाल्नु पर्यो यो दुईटा लाइन बीचको एंगल त्यसको लागि हामी जहिले कम्पेयर गर्छौं ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल टु 0 सँग किनभने हामीलाई त h चाहिएको छ ab चाहिएको छ त्यही भएर कम्पेयरिङ विथ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल टु 0 a को भ्यालु हाम्रो के भयो 6 किन 6 भयो यहाँ यो x स्क्वायर सँग यहाँ के छ a छ x स्क्वायर सँग के छ 6 छ त्यसो भए के हुँदो रहेछ a इज इक्वल टु 6 हुँदो रहेछ अब यो xy सँग के छ प्लस 2h छ xy सँग के छ प्लस 2h छ xy सँग के छ माइनस 5 छ xy सँग 2h छ प्लसमा 2h छ प्लसमा xy सँग के छ माइनस 5 छ यो प्लस नलेख्दा नि हुन्छ h इज इक्वल टु माइनस 5/2 भयो h इज इक्वल टु माइनस 5/2 अब हाम्रो y स्क्वायर सँग के छ प्लस b छ y स्क्वायर सँग के छ माइनस 4 छ त्यसको मतलब प्लस b इज इक्वल टु माइनस 4 भयो त्यसको मतलब b इज इक्वल टु माइनस 4 हुँदो रहेछ त्यही लेख्यो b इज इक्वल टु माइनस 4 अब त्यही हो अब त अघि गरे जस्तै tan थीटा इज इक्वल टु प्लस माइनस 2 रुट अन्डर h स्क्वायर माइनस ab बाइ a प्लस b 2 नि भयो h को भ्यालु 2 माइनस 5/2 छ माइनस 5/2 को होल स्क्वायर माइनस 6 b को भ्यालु माइनस 4 छ माइनस 4 a भनेको 6 छ प्लस फर्मुलाको प्लस b भनेको माइनस 4 छ माइनस 4 अब 2 भनेको 2 नि भयो रुट अन्डर 5 को स्क्वायर 25 2 को स्क्वायर 4 माइनस माइनसले प्लस 6 4 जा 24 बाइ 6 प्लस माइनस 4 भनेको प्लस माइनसले माइनस 6 माइनस 4 भनेको 2 हो 2 र 2 यो 2 र यो 2 क्यान्सल भयो यहाँको 2 र यहाँको 2 क्यान्सल भएको हो यो 2 2 क्यान्सल भयो अब यो एलसीएम लिँदाखेरि के हुन्छ भन्दाखेरि यो 4 ले यहाँ मल्टिप्लाई हुन्छ 4 into 24 भनेको 96 अगाडि 25 जाँदैछ मुनि 4 छँदैछ यो 2 हटिसक्यो माथिसँग प्लस माइनस 25 र 96 जोड्दा 121 4 छ यहाँ 4 नि भयो tan थीटा छँदैछ अब
यो tan थीटा यहाँबाट सिधै तल आएको हो। अब थीटा भनेको tan इन्भर्स प्लस माइनस 11/2 प्लस माइनस 11/2 हो। 1 to 1 रुट अन्डर 1 to 1 भनेको 11 रुट अन्डर 4 भनेको 2 त्यही भएर 11/2। अथवा यो के गर्नु पर्यो हामीले अब थीटा अब पोजिटिभ साइन लिनु पर्यो। पोजिटिभ साइन लिँदा के हुन्छ tan इन्भर्स 11/2 लिन्छौँ। यो प्लस साइन लिँदाखेरि प्लस त लेखिराख्नु पर्दैन। त्यसो गर्दाखेरि हाम्रो कति आउँछ 79.69 आउँछ त्यसो गर्यो भने। अब नेगेटिभ साइन लिँदाखेरि के हुन्छ क्याल्कुलेटरमा नेगेटिभ साइन लेख्यो भने हाम्रो -79.69 लेख्छ। फेरि यस्तो आउँछ क्याल्कुलेटर नतिजा। त्यही भएर हामी के गर्छौँ 180 मा यो जुन भ्यालु आएको छ त्यो घटाइदिन्छौँ। 79.69 गरेपछि 180 मा यो पोजिटिभ भ्यालु घटाउने हो भने नेगेटिभको एन्सर आउँछ 100.31। यसरी गर्नुपर्छ। अब हाम्रो अर्को क्वेसन छ If a pair of line represented by equation k plus 3x square plus 8xy minus 2k minus 1y square is equal to 0 are perpendicular to each other, find the value of x। दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने सिंगल लाइन यो छ। यो लाइनको इक्वेसन चाहिँ के छ k plus 3x square plus 8xy minus 2k minus 1y square is equal to 0 यो छ। र यो दुईटा योले रिप्रेजेन्ट गरेपछि यो बीचको एंगल चाहिँ कति छ 90 डिग्री छ। किनभने आर परपेन्डिकुलर टु इच अदर छ। परपेन्डिकुलर भनेको 90 डिग्री हो। अब यहाँ के लेख्यो जुन इक्वेसन दिएको छ त्यही लेख्यो k plus 3x square plus 8xy minus 2k minus 1y square is equal to 0 यो दिएको इक्वेसन हो। कम्पेयरिङ विथ ax square plus 2hxy plus by square is equal to 0 यो कम्पेयर गरिहाल्नुपर्छ हामीले। अब x स्क्वायर सँग यहाँ के छ a छ, x स्क्वायर सँग यहाँ k plus 3 छ। त्यही भएर a भनेको के भयो k plus 3 भयो। xy सँग के छ यहाँ 2h छ यहाँ 8 छ दुईटै प्लसमा छ। 2h is equal to 8 भयो। h is equal to यो 2 ले यहाँ 8 लाई डिवाइड हुन्छ 4 हुन्छ। अनि b y स्क्वायर सँग हाम्रो y स्क्वायर सँग b छ। y स्क्वायर सँग हाम्रो के छ -2k - 1 छ। त्यही भएर b प्लस b y स्क्वायर सँग प्लस b छ। y स्क्वायर सँग प्लस b छ। y स्क्वायर सँग यहाँ के छ -2k - 1 छ। त्यही भएर यो प्लस नलेख्दा पनि हुन्छ। b is equal to -2k - 1 भयो। त्यही भएर b is equal to -2k - 1 यो यस्तो भयो। अब हामीलाई थाहा छ कन्डिसन फर परपेन्डिकुलर दुईटा लाइन परपेन्डिकुलर हुने कन्डिसन के हो हामीले अघिल्लो लेक्चरमा गरेको छ a plus b is equal to 0 हुन्छ। हामीले यो अगाडि प्रुफमा गरेको छ। यहाँ म एकपल्ट देखाउँछु पनि कसरी हो भनेर। यहाँ कन्डिसन फर लाइन टु बी परपेन्डिकुलर कन्डिसन a plus b is equal to 0 अगाडि प्रुफ गरेको छ हामीले। त्यही भएर अब a plus b जोड्दा 0 हुनुपर्छ परपेन्डिकुलर भएकाले। a भनेको k plus 3 छ। a भनेको k plus 3। अब फर्मुला यो प्लस र यहाँ यो b को माइनस प्लस र माइनसले माइनस भयो -2k + 1 2k - 1 is equal to 0। अब माइनसले ब्र्याकेट खोल्नु पर्यो। माइनसले यहाँ -2k भयो माइनस प्लस 1 भयो is equal to 0। अब -2k + 1 ले -k भयो +3 + 1 ले +4 भयो। यो उता जाँदाखेरि -4 भयो। माइनस काटेपछि 4 आयो। यसरी यो परपेन्डिकुलर दुईटा लाइन दिएको छ र k को भ्यालु निकाल्नु भन भने a plus b is equal to 0 गर्ने हामीले जहिले पनि यो याद गरिराख्नु पर्छ। यो एक्जाममा सर्ट क्वेशनको लागि यही परपेन्डिकुलर र प्यारलल को कन्डिसन दिएको चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। अरु एंगल निकाल्ने अनि दुईटा लाइनहरुलाई सिंगल लाइन बनाउने अथवा सिंगल लाइनलाई दुईटा लाइन बनाउने यी क्वेशनहरु चाहिँ सर्ट क्वेशन हुन्। अब अर्को क्वेशन छ फाइन्ड द भ्यालु अफ m so that the lines pair represented by equation 9x² minus mxy plus 16y² is equal to 0 are coincident। यहाँ एउटा नयाँ टर्म आयो कोइन्सिडेन्ट भनेको पनि प्यारलल नै हो। प्यारलल भनेको यसरी प्यारलल हुन्छ। कोइन्सिडेन्ट भनेको चाहिँ एक अर्का माथि खप्ट्यो भने प्यारलल हुन्छ। यही माथि खप्टिने अर्को लाइन यही माथि खप्टेर गयो भने
दुईटा लाइन कोइन्सिडेन्ट हुन्छ। अब प्यारालल भन्नु र कोइन्सिडेन्ट भन्नु एउटै हो, त्यसरी बुझ्दा पनि भयो। अब 9x² माइनस mxy प्लस 16y² इजिकल टु 0 यो दिएकै इक्वेसन हो। उसले हामी गर्ने त्यही हो, कम्पेयरिङ विथ ax² प्लस 2hxy प्लस by² इजिकल टु 0। अब यसो गर्दाखेरि यो a सँग a x² भएकाले a इजिकल टु 9 भयो। xy सँग 2h छ, xy सँग m माइनस m छ, 2h इजिकल टु माइनस m हुनुपर्छ। यहाँ y² सँग हाम्रो के छ, b छ, y² सँग प्लस 16 छ, त्यही भएर b इजिकल टु 16 भयो। अब कन्डिसन फर कोइन्सिडेन्ट अथवा प्यारालल जे भने पनि भयो, क्वेसनमा कोइन्सिडेन्ट भएको छ, त्यही भएर कोइन्सिडेन्ट भनेको छ, त्यही भएर कोइन्सिडेन्ट नै लेख्दा राम्रो। अब h² इजिकल टु ab, दुईटा लाइन प्यारालल हुने कन्डिसन के हो, h² इजिकल टु ab हो। यो हामीले अगाडि गरिसकेको छ, थ्योरम पार्टमा गरेको हो हामीले। अब h को भ्यालु हाम्रो कति छ, माइनस m/2 छ, माइनस m/2 को होल स्क्वायर भएकाले स्क्वायर इजिकल टु ab, a भनेको 9, b भनेको 16, 9 इन्टु 16, अथवा माइनसको स्क्वायर प्लस भइहाल्यो, m को स्क्वायर m², 2 को स्क्वायर 4, 2 को स्क्वायर 4, 9 इन्टु 16 भयो। अब यही लेख्यो, m² भनेको 9 इन्टु 16, यो 4 पनि यहाँ माथि गएर मल्टिप्लाई हुन्छ, इन्टु 4 हुन्छ, क्रस मल्टिप्लाई गर्दाखेरि त्यही लेख्यो, m² इजिकल टु 9 इन्टु 4 इन्टु 16, m इजिकल टु यो स्क्वायर उता जाँदाखेरि रुट हुन्छ, रुट 9 इन्टु 16 इन्टु 4 गरियो। अब यो त अब गर्न त जसरी गरे पनि हुन्छ, सुरुमै मल्टिप्लाई गरेर रुट लाए पनि हुन्छ। यहाँ मसँग क्यालकुलेटर थिएन, त्यही भएर सजिलो होस् भनेर मैले यसरी गरेँ। m इजिकल टु 9 को रुट भनेको 3, 16 को रुट भनेको 4, 4 को रुट भनेको 2, त्यही भएर 3 4 जा 12, 12 2 जा 24, m को भ्यालु 24 भने यो दुईटा लाइन के हुने रहेछ, प्यारालल हुने। यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन, यस्तो लाइन दुईटा लाइन हुन्छ। यो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने यो 9x² माइनस mxy प्लस 16y², यो दुईटा लाइन यहाँ क्रस हुँदैन रहेछ। कतिखेर, त्यतिखेर क्रस हुँदैन रहेछ जतिखेर यो m को भ्यालु चाहिँ 24 होस्। प्यारालल हुँदा चाहिँ दुईटा लाइन इन्टरसेक्टै हुँदैन, लाइन यसरी जाने रहेछ, ल यसलाई रिप्रेजेन्ट गर्ने लाइन चाहिँ यसरी जाने रहेछ भन्ने बुझ्नु पर्यो। यो अर्को क्वेसन छ, यो चाहिँ अब त्यो अगाडिको प्रुफ केही कथम इक्जाममा आएन भने यस्तो खालको क्वेसन लङ क्वेसनमा सोध्छ। यो चाहिँ कन्फर्म क्वेसन जस्तै हुन्, त्यो अगाडिको प्रुफ त हिजो गरेको प्रुफ एकदमै इम्पोर्टेन्ट भइहाल्यो। केही कथम त्यस्तो क्वेसन सोधिन भने यस्तो क्वेसन चाहिँ लङ क्वेसनमा सोध्ने हो। अब यहाँ के भनेको छ, व्हाट इज द सिंगल इक्वेसन अफ अ स्ट्रेट लाइन, सिंगल इक्वेसन अफ अ स्ट्रेट लाइन थ्रू ओरिजिन एन्ड परपेन्डिकुलर टु द लाइन रिप्रेजेन्टेड बाई x² माइनस 5xy प्लस 4y² इजिकल टु 0। हामीसँग दुईटा लाइन छ, एउटा कुरा त के छ भन्दाखेरि थ्रू ओरिजिन भनेपछि सबै लाइन ओरिजिनबाट पास हुन्छ भन्ने बुझिहाल्नु पर्यो, सकिगयो। यो एउटा लाइन हो, यो एउटा लाइन र यो अर्को लाइन, दुईटा लाइन छ हामीसँग, र यो दुईटा लाइनलाई एकैचोटि रिप्रेजेन्ट गर्ने सिंगल लाइन चाहिँ के हो हाम्रो, यो डटेड लाइन हो। र यसको इक्वेसन उसले दिएको छ x² माइनस 5xy प्लस 4y² इजिकल टु 0, 4y² इजिकल टु 0। अब यो इक्वेसन दिएको छ भने यो दुईटा लाइनको इक्वेसन कसरी निकाल्नुपर्छ हामीलाई थाहा छ। सिंगल इक्वेसन दिएको छ भने दुईटा लाइनको इक्वेसन निकाल्नु पर्यो भने कि त फ्याक्टराइज गर्नु पर्यो कि त क्वाड्रेटिक इक्वेसन लाउनु पर्यो। यसको फ्याक्टराइज गर्न एकदमै सजिलो छ, त्यही भएर हामी फ्याक्टराइजेसनबाट गर्छौँ। x² माइनस 5xy प्लस 4y² इजिकल टु 0 क्वेसनमै दिएको छ, त्यही लेख्यो, यहाँ लेख्यो। अब यसको फ्याक्टराइज गर्नु पर्यो, x² माइनस, अब फ्याक्टराइज गर्न विद्यार्थीलाई आइहाल्छ, 5 र 5 पनि हुने र जोड्दा 5 हुने, मल्टिप्लाई गर्दा 4 हुने बनाउनु पर्यो। यहाँको र यहाँको मल्टिप्लाई गर्नुपर्ने हो, 4 1 जा 4 हुन्छ, यसको कोफिसिएन्ट 1 छ, त्यही भएर 4 1 जा 4 भयो। अब हामीलाई मल्टिप्लाई गर्दा 4 हुने नम्बर चाहियो र यहाँ प्लस साइन छ, त्यही भएर प्लस गर्दा 5 हुने नम्बर चाहियो। त्यसको लागि 4 र 1 हो, त्यो भनेको 4 र 1, 4 र 1। यहाँ xy छ, त्यही भएर 4xy लेख्यो, यहाँ पनि 1xy लेख्नु, 1xy भन्नु र xy भन्नु एउटै हो, त्यही भएर 4xy प्लस xy लेख्यो, 4xy प्लस xy प्लस 4y² इजिकल टु 0। यहाँ माइनस भएकाले ब्र्याकेट पनि लगाइयो, माइनसले ब्र्याकेट खोल्दाखेरि यो माइनसमा चेन्ज हुन्छ, यो पनि माइनसमा चेन्ज हुन्छ, यो जस्तो छ त्यस्तै। अब यहाँबाट x कमन, यसमा x रह्यो, यसमा 4y रह्यो, माइनस यहाँबाट y कमन, यहाँ x रह्यो, माइनस 4y रह्यो इजिकल टु 0। x माइनस 4y, x माइनस y इजिकल टु 0, दुईटा इक्वेसन आयो। आइदर
आइदर x माइनस 4y इज इक्वल टू 0 यसले यहाँ मुनि ल्याएर डिभाइड गर्ने हो भने यो मात्रै रहन्छ x माइनस 4y इज इक्वल टू 0 और यसलाई यहाँ मुनि लगेर डिभाइड गर्ने हो भने यो मात्रै रहन्छ x माइनस y इज इक्वल टू 0। त्यसो भए दुईटा इक्वेसन के आयो एउटा लाइनको इक्वेसन हाम्रो x माइनस 4y इज इक्वल टू 0 रहेछ यो लाइनलाई हामी x माइनस 4y इज इक्वल टू 0 भनौँ यो लाइनलाई र अर्को इक्वेसन भनेको x माइनस y इज इक्वल टू 0 रहेछ हामी यो लाइनलाई हामी के भनौँ x माइनस y इज इक्वल टू 0 रहेछ यो दुईटा कम्बाइन गर्दाखेरि यो लाइन हुन्थ्यो भन्ने हामीले बुझ्यौँ। अब कस्तो खालको इक्वेसन निकाल्नु पर्यो यो लाइनहरुसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन चाहियो सुरुमा यिनीहरुसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन। हामीलाई एउटा कुरा के चाहिँ याद छ भने सबै लाइन ओरिजिनबाट पास हुन्छन् किनभने पासिङ थ्रु ओरिजिन भनेर भनेको छ। यहाँ यस्तो हेर्दा ओरिजिनबाट पास नगरेको जस्तो देखिए पनि यी सबै लाइन ओरिजिनबाटै पास गर्छन् भन्ने हामीलाई त्यो चाहिँ थाहा हुनुपर्छ। अब सुरुमा यो हामी एउटा लाइन लिएर जाउँ फ्रम इक्वेसन 1 यो हामी यो लाइन लिएर गयौँ यो लाइनसँग परपेन्डिकुलर हुने यो लाइनको इक्वेसन निकाल्न खोज्दैछौँ हामी। अब हामीले यस्तो खालको इक्वेसन अगाडि नै अघिल्लो च्याप्टरमा एंगल बिट्विन द लाइनमा पनि गरिसकेको छौँ गर्न चाहिँ। अब फ्रम इक्वेसन 1 के छ x माइनस 4y इज इक्वल टू 0 त्यही ल्याउँ x माइनस 4y इज इक्वल टू 0। अब हामीले के गर्नुपर्छ y इज इक्वल टू mx प्लस c सँग कम्पेयर गर्नुपर्छ त्यही भएर हामी y लाई एक्लै राख्छौं अरु भएकोलाई अर्को साइडमा लान्छौं। त्यही भएर यो 4y लाई उतापटि लाँदाखेरि प्लस 4y भयो x x छ y त सिंगल हुनुपर्छ त्यही भएर यो 4 पनि भएको यतापटि लग्यो x/4 भयो। यहाँ c को भ्यालु आएन यहाँ c नि छैन प्लस 0 लेख्दा नि हुन्छ केही फरक पर्दैन तर 0 किन हो भन्दाखेरि यो ओरिजिनबाट पास गर्यो भने c 0 हुन्छ भन्ने हिजो अघिल्लो क्लासमा मैले कसरी हुन्छ भनेर पनि देखाएको थिए। अब comparing with m1x plus c1 y is equal to m1x plus c1 हाम्रो m1 को भ्यालु के भयो यो भनेको x/4 भनेको यसलाई कसरी पनि लेख्न सकिन्छ y is equal to 1/4 into x plus 0 लेख्न सकिन्छ अथवा m भनेको हाम्रो कति रहेछ 1/4 रहेछ c भनेको 0 रहेछ c भनेको 0 m भनेको 1/4 रहेछ। फर परपेन्डिकुलर यो लाइनसँग त यो लाइन त परपेन्डिकुलर छ भनेको छ त्यही भएर परपेन्डिकुलरको कन्डिसन युज गर्नु पर्यो। परपेन्डिकुलरको कन्डिसन के हो हाम्रो m1.m2 is equal to -1 यो अगाडिको च्याप्टरमा गरेको थियो 1/4.m2 is equal to -1 m2 is equal to -4 यसले यता मल्टिप्लाई हुन्छ। त्यसो भए अब इक्वेसन अफ लाइन पासिङ थ्रु 0 0 अब के हुन्छ पोइन्ट स्लोप फर्म लाउनु पर्यो y - y1 is equal to m2 x - x1। अब y सबै ओरिजिनबाट पास हुन्छ भनेको छ त्यही पनि 0 0 बाट पास हुन्छ यो 0 भयो m2 भनेको हाम्रो -4 छ -4 y x1 भनेको हाम्रो के भयो 0 भयो। अब यो y - 0 भनेको y हुन्छ -4 into x भनेको -4x भयो अथवा 4x plus y is equal to 0 यो एउटा इक्वेसन भयो। यो लाइनको इक्वेसन हाम्रो के आयो यो 90 डिग्री भएको लाइनको 4x plus y is equal to 0 आयो। अब हामीलाई यो लाइनको पनि इक्वेसन योसँग परपेन्डिकुलर यो लाइनसँग परपेन्डिकुलर हुने लाइनको पनि इक्वेसन निकाल्नु पर्यो फ्रम इक्वेसन 2। अब यो लिन्छौं इक्वेसन 2 यो इक्वेसन 2 लिँदा के हुन्छ x - y is equal to 0 हामीले फेरि गर्ने y is equal to mx plus c सँगै कम्पेयर गर्ने हो त्यही भएर y यो y उता जाँदाखेरि x भयो y उता जाँदाखेरि प्लस y हुन्छ x यतै रहन्छ x भयो कम्पेयरिङ विथ y is equal to m1x plus c1 is equal to 0 फेरि त्यही गर्यो कम्पेयर हाम्रो यो भनेको यहाँ 1 हुन्छ केही नहुनु भनेको प्लस यहाँ c छैन त्यसको मतलब 0 हो प्लस 0 हो नलेखे पनि हुन्छ 0 त्यही भएर नलेखेको। अब m1 भनेको हाम्रो कति हुँदै रहेछ 1 y is equal to mx plus c सँग कम्पेयर गर्दाखेरि m को भ्यालु 1 आयो। फर परपेन्डिकुलर लाइन परपेन्डिकुलर हुने कन्डिसन के हो m1.m2 is equal to -1 m2 into 1 is equal to -1 m2 is equal to -1 m2 हाम्रो कति आयो -1 आयो। त्यसो भए अब इक्वेसन अफ लाइन थ्रु 0 0 एन्ड स्लोप -1 पोइन्ट स्लोप फर्म लाउनु पर्यो फेरि y - y1 is equal to m2 x - x1 y - y1 y1 0 हुन्छ x1 पनि 0 हुन्छ m2 हामीले यहाँ -1 निकालेको छ त्यही -1 लेख्यो। अब y - 0 भनेको y -1 into x भनेको -x plus y is equal to 0 भयो यता आउँदाखेरि प्लस हुन्छ x plus y is equal to 0। अब हामीले त सिंगल इक्वेसन निकाल्नु छ यो त दुईटा इक्वेसन आयो त्यसो भए फेरि यो दुईटा इक्वेसनलाई हामी के गर्दिन्छौं कम्बाइन गर्दिन्छौं अथवा यो र यो दुईटा इक्वेसन मल्टिप्लाई गर्दिन्छौं अनि हाम्रो सोलुसन आउँछ। त्यसका लागि के गरियो कम्बाइनिङ इक्वेसन 3 and 4 त्यो अगाडि आएको इक्वेसन दुईटा इक्वेसनलाई कम्बाइनिङ गर्यो यसले यो सबैलाई मल्टिप्लाई हुन्छ y ले सबैलाई मल्टिप्लाई 4x into x भनेको 4x² 4x into y भनेको 4xy
प्लस वाई इन्टु एक्स भनेको प्लस एक्स वाई प्लस वाई इन्टु वाई भनेको प्लस वाई स्क्वायर इजिकल टु 0 4x स्क्वायर प्लस 5xy प्लस वाई स्क्वायर इजिकल टु 0 4xy र xyले 5xy भयो प्लस वाई स्क्वायर इजिकल टु 0 यो भनेको चाहिँ त्यो दुईटा लाइनलाई एकैचोटि रिप्रेजेन्ट गर्ने इक्वेसन यी दुईटा लाइन यी 90 डिग्री हुने यो 90 डिग्री हुने यो लाइन र 90 डिग्री हुने यो लाइनलाई कम्बाइन गर्दाखेरि आउने इक्वेसन चाहिँ यो इक्वेसन अब्टेन भयो। अब यो हाम्रो अन्तिम क्वेसन छ र यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो एक्जाम पोइन्ट अफ भ्यूले त्यो अगाडिको प्रुफ यो भन्दा अगाडि जस्ट गरेको इम्पोर्टेन्ट गरेको क्वेसन र यो क्वेसन चाहिँ लङ क्वेसनमा धेरै इम्पोर्टेन्ट क्वेसन हुन्। अब यहाँ के भनेको छ फाइन्ड द इक्वेसन अफ अ लाइन थ्रु ओरिजिन एन्ड परपेन्डिकुलर टु द लाइन रिप्रेजेन्टेड बाई ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इजिकल टु 0 यो इक्वेसन के इक्वेसन हो होमोजिनियस इक्वेसन हो। यो होमोजिनियस इक्वेसनसँग परपेन्डिकुलर हुने लाइन र ओरिजिनबाट पास हुने लाइनको सिंगल इक्वेसन निकाल्नु पर्यो हामीलाई के थाहा छ द टु स्ट्रेट लाइन्स आर दुईटा स्ट्रेट लाइन हाम्रो के हो y इजिकल टु mx प्लस c हो खासमा इक्वेसन अफ लाइनको इक्वेसन। अब यहाँ दुईटा लाइन छ त्यही भएर m1x प्लस c1 लेख्छु अथवा y इजिकल टु m2x प्लस c2 लेख्छु म दुईटा लाइन भएकाले दुईटा लाइन छ त्यही भएर यसरी लेख्यो। अब दुईटै के हुन्छ ओरिजिनबाट पास हुन्छ भनेपछि सी हुँदैन सी हाम्रो 0 हुन्छ भन्ने पनि हामीलाई थाहा छ त्यसको मतलब यो सी 0 पनि लेखिराख्नु परेन प्लस 0 लेखिराख्नु परेन अथवा यसलाई लेख्ने हो भने के लेख्न सकिन्छ y यसलाई यसरी लेख्नु y यो m1 लाई यता ल्याउने माइनस m1x इजिकल टु 0 लेख्न सकिन्छ y यसलाई यता ल्याउँदाखेरि माइनस m2x इजिकल टु 0 यसलाई यसरी लेख्न सकिन्छ। त्यही भएर मैले द टु स्ट्रेट लाइन्स आर y माइनस m1x इजिकल टु 0 y माइनस m2x इजिकल टु 0 भनेर एकैचोटि लेखेँ। कम्बाइनिङ 1 एन्ड 2 दुईटा लाइन कम्बाइन गर्दा के हुन्छ y माइनस m1x y माइनस m2x इजिकल टु 0 यो र यो लेखियो मल्टिप्लाई गर्ने कम्बाइनिङ गर्ने भनेको किनभने हामी सिंगल इक्वेसन निकाल्न खोज्दैछौँ दुईटा लाइनको त्यही भएर अब मल्टिप्लाई गर्दा के हुन्छ y स्क्वायर माइनस यो मल्टिप्लाई गर्ने y ले सबैलाई मल्टिप्लाई गर्दा y इन्टु y स्क्वायर अनि y इन्टु माइनस m2x भनेको माइनस m2xy भयो फेरि माइनस m1x इन्टु y भनेको माइनस m1xy माइनस m1xy र माइनस m1x इन्टु माइनस m2x भनेको माइनस माइनस प्लस m1 m2x स्क्वायर इजिकल टु 0 भयो। अब म x स्क्वायर भएकोलाई अगाडि लेख्छु m1x m2x स्क्वायर माइनस कमन ताने यो र योबाट माइनस कमन xy पनि कमन हो भने xy कमन आयो माइनस पनि कमन आयो भने यो माइनस पनि प्लसमा चेन्ज हुन्छ यो माइनस पनि प्लसमा चेन्ज हुन्छ त्यही भएर प्लस m1 प्लस m2 xy प्लस y स्क्वायर इजिकल टु 0 लेख्यो y मा केही छैन त्यही y स्क्वायर इजिकल टु 0 भयो। यसलाई मैले इक्वेसन 3 माने यो र यो 1 थियो 1 र 2 थियो। अब सिन्स सिंगल इक्वेसन अफ 1 एन्ड 2 इज रिप्रेजेन्टेड बाई यति यो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने इक्वेसन के हो त यो हो नि त खासमा त हाम्रो y इजिकल टु m1x y इजिकल टु m2x यहाँ c हुँदैन किनभने होमोजिनियस इक्वेसन हो होमोजिनियस इक्वेसनमा ओरिजिनबाट पास हुन्छ ओरिजिनबाट पास भएपछि सी हुँदैन खासमा इक्वेसन यो थियो यही इक्वेसन त हो यो भनेको y इजिकल टु m1x y इजिकल टु m2x यो दुईटालाई रिप्रेजेन्ट गर्ने इक्वेसन त होमोजिनियस इक्वेसन हो भनेर हामीले अगाडि पढेको छ त्यही भएर 1 र 2 लाई रिप्रेजेन्ट गर्ने इक्वेसन होमोजिनियस इक्वेसन हो र 1 र 2 लाई रिप्रेजेन्ट गर्ने इक्वेसन हाम्रो यो पनि हो यही रिप्रेजेन्ट गर्ने इक्वेसन निकालियो भर्खर। अब त्यही भएर हामीले यहाँ के गर्न आँट्यौँ अब हामी यहाँ y स्क्वायर सिंगल छ त्यही भएर यो y स्क्वायरलाई पनि सिंगल बनाउन लागि यो b हटाउँछौँ b हटाउनु भनेको b कसरी हटाउन सकिन्छ b हटाउनको लागि सबै ठाउँ b ले डिवाइड गर्नुपर्छ यहाँ पनि b ले डिवाइड यहाँ पनि b ले डिवाइड यहाँ पनि b ले डिवाइड 0 लाई पनि b ले डिवाइड यो 0/b भनेको 0 नै हो त्यही भएर यहाँ चाहिँ मैले लेखिन a/b भयो x स्क्वायर 2h/b xy b हटो b/b भनेको 1 लेख्नु पर्ने y स्क्वायर 0। अब 4 र 3 कम्पेयर गरौँ त हाम्रो 4 र 3 कम्पेयर गर्दा के हुन्छ m1 m2 भनेको के भयो ab x स्क्वायर छ m1 m2 भनेको ab a/b भनेको m1 m2 भयो किनभने x स्क्वायर भएपछि a/b m1 m2 छ त्यही भएर a/b m1 m2 भयो। अब माइनस m1 प्लस m2 छ यहाँ xy छ xy मिलिहाल्यो 2 प्लस 2h छ प्लस 2h त्यसको मतलब के भयो प्लस 2h इजिकल टु माइनस m1
प्लस m2 भयो। यहाँ प्लस 2h छ माइनस m1 प्लस m2 यसरी छ, त्यही भएर यसरी लेख्न सक्यो। x मिल्यो, अरू नमिलेको बराबरी हुन्छ। अथवा h मात्रै भनेको चाहिँ हाम्रो के भयो, अथवा सरी 2h सरी यहाँ होइन, यहाँ कम्पेयर गरेको हामीले 2h/b छ, यहाँ 2h/b छ, त्यही भएर 2h/b लेख्नु पर्यो। 2h/b त्यसको मतलब यो माइनस यतापट्टि ल्याउने हो भने m1 प्लस m2 इजिकल टु 2h/b के भयो। यहाँ हाम्रो माइनस m1 प्लस m2 xy छ, यहाँ हाम्रो प्लस 2h/b छ, प्लस 2h/b छ। माइनस m1 प्लस m2 भनेको 2h/b सँग बराबरी हुनुपर्छ, 2h/b सँग बराबरी हुनुपर्छ, किनभने यो दुइटै xy को कोफिसिएन्ट हो, xy को कोफिसिएन्ट हो। त्यही भएर यो माइनस यतापट्टि ल्याउने हो भने माइनस 2h/b भयो, माइनस 2h/b भयो। त्यही भएर हामीले यहाँ m1 प्लस m2 इजिकल टु माइनस 2h/b, m1 प्लस m2 इजिकल टु माइनस 2h/b लेखेको छ। यहाँ पनि m1 प्लस m2 माइनस 2h/b नै आएको छ। अब के हो, एनी लाइन परपेन्डिकुलर टु 1 and 2 एन्ड पासिङ थ्रु ओरिजिन। अब म यहाँ एउटा देखाउँछु। हाम्रो इक्वेसन 1 के छ, y माइनस m1x इजिकल टु 0, y माइनस m1x इजिकल टु 0 छ हाम्रो इक्वेसन। यो हाम्रो इक्वेसन 1 हो। मैले यहाँ के भनेको छु, एनी लाइन परपेन्डिकुलर टु 1 and 2 एन्ड पासिङ थ्रु ओरिजिन भनेको छ। इक्वेसन 2 भनेको हाम्रो m1 m2x इजिकल टु 0 छ। अथवा म अब यो इक्वेसन 1 को मात्रै गरेर देखाउँछु कसरी यस्तो हुन्छ भनेर म देखाउन आँटेको। 1 र 2 सँग परपेन्डिकुलर हुने र ओरिजिनबाट पास हुने इक्वेसन यस्तो कसरी हुन्छ भनेर म देखाउन आँटेको। अब यहाँ के लेख्ने, यो भनेको यो 1 भनेको m1x यसरी लेख्न पाइयो। अब यहाँ यसलाई कम्पेयर गर्ने हो भने स्लो के अरे y इजिकल टु mx प्लस c सँग कम्पेयर गर्ने भने के हुन्छ, m भनेको कति आयो हाम्रो m1 आयो, c छैन किनभने यो ओरिजिनबाट पास हुन्छ 0 हुन्छ, x सँग भनेको m1 छ, त्यही भएर m इजिकल टु m1 भयो। त्यसो भए परपेन्डिकुलरको कन्डिसन के हो, m1 डट m2 इजिकल टु माइनस 1 हो। त्यसो भए यो एउटा m भनेको हाम्रो m1 भनेको हाम्रो यति छ, डट m2 इजिकल टु माइनस 1 भयो। यो m भनेको m1 हो, अथवा यसलाई m1x प्लस c1 सँग कम्पेयर गरे पनि एउटै हो। m1 डट m2 इजिकल टु माइनस 1 भयो। एउटा m को ठाउँमा यो m1 लेख्नु पर्यो, यो m को ठाउँमा m1 को ठाउँमा m1 लेख्यो। m2 भनेको कति भयो, माइनस 1/m1, यो m1 लाई मुनि डिभाइड हुन्छ। त्यसको मतलब m2 भनेको यति हुँदो रहेछ। त्यसो भए हाम्रो इक्वेसन अफ लाइन के भयो, y माइनस y1 इजिकल टु m x माइनस x1 हो। स्लोप पोइन्ट फर्मबाट y माइनस 2 सबै ओरिजिनबाट पास भएपछि यो पनि 0 हुन्छ। m भनेको m2 भनेको हाम्रो कति आयो, माइनस 1/m1 भयो, x माइनस 0 भयो। यसको मतलब y इजिकल टु माइनस 1/m1 x भयो, अथवा यो m ले यता मल्टिप्लाई हुन्छ, m1y इजिकल टु यो माइनस छँदैछ, माइनस x भयो, माइनस 1 इन्टु x भनेको x, अथवा m1y प्लस x इजिकल टु 0 भयो। त्यही भएर एनी लाइन परपेन्डिकुलर टु 1 एन्ड पासिङ थ्रु ओरिजिन, 1 सँग परपेन्डिकुलर हुने र ओरिजिनसँग पास गर्ने लाइन चाहिँ m1y प्लस x इजिकल टु 0 हुन्छ। यो सिधै लेख्दा हुन्छ एक्जाममा पनि, भएको चाहिँ यसरी हो। त्यसरी नै एनी लाइन परपेन्डिकुलर टु 2 एन्ड पासिङ थ्रु ओरिजिन m2y प्लस x इजिकल टु 0 हुन्छ। अब कम्बाइनिङ 5 and 6, यो 5 र 6 लाई कम्बाइन गर्दा के हुन्छ, 5 र 6 लाई कम्बाइन गर्यो भने मल्टिप्लाई गर्नु भनेको मल्टिप्लाई गर्न आइहाल्छ, m1 m2 y स्क्वायर प्लस m1 m2 y इन्टु y स्क्वायर भयो, m1 y इन्टु x भनेको m1 xy, फेरि m2 y इन्टु x भनेको m2 xy, अनि x इन्टु x भनेको x स्क्वायर इजिकल टु 0। अब m1 m2 भनेको हाम्रो के हो, यहाँ हामी निकालेको छ, m1 m2 भनेको a/b छ, त्यही भएर m1 m2 को ठाउँमा a/b लेखिन्छ, y स्क्वायर भनेको y स्क्वायर नै छ। यहाँबाट मैले xy दुईटाबाट xy कमन तान्यो भने m1 प्लस m2 हुन्छ, m1 प्लस m2 लेख्यो, xy कमन भइहाल्यो, प्लस x स्क्वायर इजिकल टु 0। a/b नै भयो, y स्क्वायर भनेको y स्क्वायर नै, प्लस m1 प्लस m2 भनेको हाम्रो कति छ, m1 प्लस m2 भनेको हाम्रो कति छ, माइनस 2h/b। त्यही भएर यो m1 प्लस m2 को ठाउँमा म के लेख्छु, माइनस 2h/b xy प्लस x स्क्वायर इजिकल टु 0। अब यहाँ के गरौँ,
बी एलसीएम लिउँ। बी एलसीएम हुँदाखेरि यहाँ पनि बी छ, यहाँ केही गर्नु परेन, यहाँ पनि बी छ, केही गर्नु पर्दैन, यहाँ यसको मुनि बी छैन, त्यही भएर यहाँ चाहिँ बीले मल्टिप्लाई गर्नु पर्यो, अरू केही गरेको छैन। एवाई स्क्वायर प्लस माइनसले माइनस 2hxy प्लस यहाँ बी थिएन मुनि, बी छैन, त्यही भएर यहाँ बीले मल्टिप्लाई गर्नुपर्छ। बीले मल्टिप्लाई गर्दा bx = 0 बाई b = 0। अब यो बीले यहाँ क्रस मल्टिप्लाई हुन्छ माथि, यता 0 0 इन्टु समथिङ भनेको 0 नै हो, त्यही भएर ay स्क्वायर माइनस 2hxy प्लस by स्क्वायर इज द रिक्वायर्ड इक्वेसन। हामीलाई चाहिने इक्वेसन यही हो, हामीले यो इक्वेसन गर्नु पर्यो। त्यसको मतलब के रहेछ, यो लाइनसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन के रहेछ, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायरसँग परपेन्डिकुलर हुने र ओरिजिनबाट पास हुने लाइनको इक्वेसन भनेको ay स्क्वायर माइनस 2hxy प्लस bx स्क्वायर इज इक्वल टु 0 रहेछ। ल र यो सँगै हाम्रो यो च्याप्टर पनि सकिएको छ, पियर्स अफ स्ट्रेट लाइन भन्ने च्याप्टर पनि सकिएको छ र हामी अर्को च्याप्टर लिएर कोअर्डिनेट ज्योमेट्रीको दुईटा च्याप्टर सक्यौँ हामीले, एंगल बिट्विन द लाइन द पियर अफ स्ट्रेट लाइन। अब हामीसँग एउटा सर्कल भन्ने च्याप्टर छ, योबाट हामी त्यो सर्कल पनि लिएर आउने छु र विद्यार्थी भाइनीहरूलाई यो सबै गर्न हुन र यो थ्योरम, यो फाइन्ड द एंगल बिट्विन द लाइन रिप्रेजेन्टेड बाई ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो यहाँबाट। ल यो गर्न पनि यिनीहरू सबै थ्योरमहरू पनि गर्नुपर्ने हुन्छ, सबै क्वेसन इम्पोर्टेन्ट छन्। यो मैले सबै क्वेसन ब्याङ्कबाटै लिएको हो, अहिलेसम्म आएकै क्वेसनहरू मात्रै मैले धेरै जसो दिएको छु, नत्र कुनै आफै बनाएर गरेको छु यहाँनिर, नत्र अरू सबै आएकै क्वेसनहरू हुन् इक्जाममा, त्यही भएर सबै राम्ररी गर्नु हुन अनुरोध गर्दछु। र म अर्को च्याप्टर लिएर फेरि आउनेछु। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु। थ्याङ्क यू।